నాకు పాటు కోలతివి వసంతతో ఆగంతుకో सपना को बाटो सोला तिमी वसंत को आगन पुगोस इंद्रेणी संघार टेकेरा मैं भेटना आऊंगा ओ इंद्रेणी संघार टेकेरा मैं भेटना आ बादल को घूमतो उघारे रा स्वर्ग सर जोला एउटा पहिला तिमी बढ़ा सपना को बाटो को रतिमी बसंत को आगन पुगोस यस तो होसी मिलन हमरो यस तो होसी मिलन हमरो भावी लेना गरोस सपना को बाटो को रतिमी बसंत को आगन पुगोस घाम जोन को यात्रा संग संग गई हमी हिड़ी रहोला छोड़ दे यार तिमीले मधुकरलाई चिनेका छैनौ सविताला कसरी पट्याउनु पर्छ त्यो मलाई थाहा छ यो पालाको जस्तो क्याम्पसको वार्षिक उत्सव कार्यक्रम पहिले पनि भएको थिएन र फेरि पनि हुन छैन त्यही त तँलाई चाहिँ त्योहरूलाई के थाहा पाँच वर्षदेखि एउटै क्लासमा पढेको छस् र अरू पाँच वर्ष पनि पढ्ने छस् करेक्ट उडाओ खुब उडाओ तर मैले भनेको कुरा साँचो कहाँ यार यो वार्षिक उत्सवको छलफल गरिरहेको मेरो त टाउको दुख्न लागिसक्यो छलफल गर्ने चाहिँ म दिन्छु तिमीहरूलाई के आजको छलफलको विषय कस्की हुनेवाला स्वास्नी कस्ती हुनुपर्छ भन के तेरी हुनेवाला स्वास्नी कस्ती हुनुपर्छ भन स्वास्नी हेर आफूलाई त अरू केही चाहिन्न यार बस स्वर्ग कि अप्सरा जस्तै भइपुग्छ अनि तेरो बारेमा भन मेरो जब म आठ क्लासमा पढ्थेँ त्यति बेलादेखि मेरो कल्पनामा एउटा केटी छ गोरी चिटिक्क परे कि हिस्सी परे कि सलक्क परे कि कुरा बुझ्ने र हुकुम मान्ने किन एउटा करोडपति बाउकी छोरीमा त्यो सब गुण हुँदैन र कसो अनु कुन्नी आकाशको फल आँखा तरी मर थ्याङ्क यू बुझ्नु भयो कपालकी हुनेवाली स्वास्नी कस्टी हुनुपर्छ पण मेरी कुन त्यो
सविता आने स्वीटी जस्ती एक्सक्यूज मी प्लीज बड़ा है लड्डू खाना हेलो सविता हेलो हाय क्लास से निकल क्या हो क्लास हुदा हुदा इसरी कैंटीन में गफ छुटनी मेहरबानी छैन एनीवे ती विल टेनिस में अवश्य जित्छौ भने मैले सबैलाई लड्डू बाँडे थिएँ तिमी पनि खान प्लीज भाइको धन्यवाद तपाईले दिएको लड्डू खाएर मलाई खेलेको छैन जिते भने आफ्नै प्रयासले जिताउला हिँड जाउँ लड्डू सॉलिड सॉन्ग थियो हेर्त मधुकर वास्तवमै सॉलिड रहेछ यार यहाँबाट त्यति राम्रो देखेन अलिक तलबाट हेर के हेर्न लागेको मधुकर के हेर्न भनेर आएको त्यही फेरि म अलि अग्लो छु पछाडि घरलाई छेकिला कि भनेर अलिक निग्रेको सविता बधाई मलाई पूरा विश्वास थियो तिमीले जित्छौ भनेर धन्यवाद तर खेल मैले आफ्नो मेहनतले जिते तिम्रो विश्वासले होइन विनय मलाई घरसम्म लिफ्ट देऊ न म आज एकदम थाकेकी छु सरी अनु मेरो मोटरसाइकल हावा कम छ त्यसमा डबल लोड गर्न मिल्दैन बाई बाई मेरो माउन्टेन बाइकमा हावा प्रशस्त छ त्यसमा डबल लोड गर्न पनि मिल्छ जान्छौ तिम्रो सानी ठाउँमा चाहिँ हावा खुस्केको छ नि सविता सविता पर्ख न म तिमीलाई घर पुऱ्याइदिन्छु र त्यही नि हुले म कहाँ बस्छु पत्ता लाउन चाहन्छौ होइन के फरक पर्छ बस न हेर बिने मैले तिमीलाई हजारौँ पल्ट भनिसके मसँग फाल्तु नगर यसरी बाटोमा तमासा नदेखाऊ र मलाई आफ्नो बाटो जान देऊ ओहो म पनि त्यही बाटो जान्छु नि सरी बिने तिम्रो र मेरो बाटो फरक छ त्यो कहिले पनि एउटा हुन सक्दैन बुझ्यौ नजाने तिम्रो खुसी सलिड रहेछ यार यहाँबाट त्यति राम्रो देखेन अलिक तलबाट हेर के हेर्न लागेको मधुकर जे हेर्न भनेर आएको त्यही फेरि म अलि अग्लो छु पछाडि घरलाई छेकिला कि भनेर अलिक निग्रेको सविता बधाई मलाई पूरा विश्वास थियो तिमीले जित्छौ भनेर धन्यवाद तर खेल मैले आफ्नो मेहनतले जिते तिम्रो विश्वासले होइन विनय मलाई घरसम्म लिफ्ट देऊ न म आज एकदम थाकेकी छु सरी अनु मेरो मोटरसाइकल हावा कम छ त्यसमा डबल लोड गर्न मिल्दैन बाई बाई मेरो माउन्टेन बाइकमा हावा प्रशस्त छ त्यसमा डबल लोड गर्न पनि मिल्छ जान्छौ तिम्रो सानी ठाउँमा चाहिँ हावा खुस्केको छ नि सविता सविता पर्ख न
मतिना घर पुराई दिन्छु र त्यही नि हुले म कहाँ बस्छु पता लाउन जान्छु हैन के फरक पर्छ बस न हेरे बिने मैले तिमीलाई हजारौं पल्ट भनिसके मसँग फाल्तु नगर यसरी बाटोमा तमासा नदेखाऊ र मलाई आफ्नो बाटो जान देऊ ओहो म पनि त्यही बाटो जान्छु नि सरी बिने तिम्रो र मेरो बाटो फरक छ त्यो कहिले पनि एउटा हुन सक्दैन बुझ्यौ नजाने तिम्रो खुशी वाह सविता वाह तिमीले ठीक गर्यौ क्या मजा आयो किन तिमीलाई यसमा मजा आउनु पर्ने कारण के छ र त्यो साले बिनै आफूलाई के नै भन्ठान्छ त्यसले भनेको कुरा प्रत्येक केटीहरूले मान्नै पर्छ भन्ठान्छ तर त्यो भ्रम आज तिमीले तोडिदियौ क्या मजा आयो हिँड जाउँ म तिमीलाई पुऱ्याइदिन्छु बाटोमा कतै राम्रो रेस्टुरेन्ट पाएँ त्यही लन्च लिउँला हिँड सरी मधुकर म तिमीसँग होटलमा लन्च खान खालके केटी भए म बिनेसँग मोटरसाइकलमा गइसक्थेँ कमान सविता के त्यसले तिमीलाई साँच्चै थप्पड हाने त मधुकर साँच्चै नहाने के ख्याल ख्याल गरेर हान्छे त कसरी हाने त त्यसले तँलाई थप्पड कसरी हाने होइन त मधुकर त्यो पनि बिच सडकमा मेरो कमान मधुकर यो रिसाउने कुरा होइन यो त खुसी हुने कुरा हो संसारको हरेक साँचो प्रेम कथा थप्पडबाटै सुरु हुन्छ पहिले थप्पड अनि पश्चाताप अनि माया ल यस खुसियालीमा बियर खुवाउने होइन त सरी यार आज मसँग पैसा छैन समुद्रमा पानी छैन भन्दा पत्याउँछु तर मधुकरसँग पैसा छैन भन्दा पत्याउन सक्दिनँ पैसा नै नभएको त कहाँ हो र यार आज बिहान बाउसँग किताब किन्न भनेर लिएको त्यो किताब त लाइब्रेरीमा जति भने पनि पाइन्छ बियर त लाइब्रेरीमा पाइँदैन नि कि कसो साथी हो कुरा त ठिकै हो नि ओके वेटर बियर ले त हेर मधुकर अहिले त्यो सवितालाई पश्चाताप भइरहेको होला अहिले ऊ घरमा तिमीलाई सम्झेर तिम्रै नाम लिइरहेकी होली ढिला गरेको बाबा एउटा व्यापारीको छोरीको बिहालाई दुई दिन ट्याक्सी फुल टाइम रिजर्भ गरेको छ पैसा पनि भने जति दियो यस्तो बेलामा काम नगरे कस्तो बेलामा गर्ने आफूले शब्द मात्र काम गरे भइहाल्छ नि बाबा पैसा मात्र भनेर शरीरलाई धेरै दुःख दिनु त भएन नि काठमाडौँको महँगी यही हो साँझ बिहान धान्नै पर्छ फेरि तेरो पढाइ पनि छ तर म त्यसमा कति कमी हुन दिन्न क्याम्पसमा रुद्रप्रसादकी छोरी कुनै ठनाड्डेकी छोरी भन्दा कुनै किसिमले पछि परेको देखिनु हुँदैन त्यत्रो व्यापारीको छोरीको बिहामा अरू पनि त गाडी होला नि कुरा मिलाएर अलि छिटो घर आयौ न यी पैसावालाहरूले हाम्रो कुरा हाम्रो दुःख कहाँ बुझ्छन् र छोरी संसारमा सर्पको विश्वास गर्नुहुन्छ यी धनीहरूको विश्वास गर्नु हुँदैन यिनीहरूको छातीमा मुटुको साटो पनि सुनको टुक्रा हुन्छ र सुनको टुक्राले अरूको मर्म बुझ्दैन बाबा तपाईँलाई एउटा कुरा सोधौँ मैले धेरै पटक देखेकी छु तपाईँलाई धनीहरूसँग घृणा छ धनीहरूको कुरा कि तपाईँ यस्तो किन बाबा यसको पछाडि कारण छ छोरी मैले धेरै पैसा कमाउन नसकेर धनीहरूको डाडो गरेको होइन मेरो अनुभवले मलाई यस्तो बनाएको कस्तो अनुभव बाबा भइगयो छोडिदे यी कुरा बरु खाना पस्कने सुरसार गर हस गुड मर्निङ छोरा गुड मर्निङ ड्याड पढाइ कस्तो चल्दैछ ठिकठाक छ ड्याड राम्रो राम
ब्रेकफास्ट छिटो तयार गर त ड्याड अ आज कति गते आज 25 गते छोरा आज मंसिरको 25 गते हैन ड्याड हो मंसिरकै 25 गते हो किन छोरा आज मंसिरको 25 गतेले हजुरलाई केही सम्झाउँदैन मैले तेरो कुरा केही बुझिन छोरा के भन्न खोज्दै छस् सिधै भन्न मंसिरको 25 गते हाम्रो लागि कुनै खास दिन हुने ड्याड मंसिरको 25 गते पकाइ त ओहो समझे सरी छोरा कस्तो सुद्धि मेरो मैले त झन्नै बिर्सेको यो कुरा मलाई आफैलाई थाहा हुनुपर्ने हो तैले सम्झाइ राख्नु पर्ने त होइन तर कामहरू थुप्रै छन् यादै रहदैन वास्तवमै आज एउटा महत्त्वपूर्ण दिन हो मंसिर 25 गते आज हाम्रो औषधि फ्याक्ट्रीको पहिलो वार्षिक उत्सव थ्याङ्क यू बरु म गइहाले सी यु बाय देखिस्यो मम्मी ड्याडीलाई यसपालि पनि मेरो जन्मदिनको यादै रहेनछ यसमा ड्याडीको दोष पनि के छ र होइन मम्मी यत्रो ठुलो बिजनेसहरू मनमा हानेको कुराहरू खेल्छन् सानो तिनो कुरा याद गरिने फुर्सद पनि कसरी होस् जन्मदिनको बधाई छ धन्यवाद यार जन्मिन पनि कस्तो सिजनमा जन्मिन्छ स्यार न कुनै बारीमा फुल्छ न बजारमा यो पनि दुई वर्ष पहिले एउटा केटीले मलाई प्रेजेन्ट गरेको थिए किताबमा राखेको थिएँ मेरो बाउलाई याद नभएको कुरा तँलाई याद छ हगी यार म तेरो बाउ होइन नि त ठट्ट नगर यार म एकदम सिरियस छु मेरो बाउ किन यस्तो व्यस्त जोसँग हाम्रो एक्लो छोराको लागि एक मिनट फुर्सद छैन व्यस्तै भए पनि बाउ त छ नि तेरो यो सब तेरो लागि गरे त हो नि साले आफूसँग भएको चिजको आफूलाई महत्त्व हुँदैन भन्थे हो रहेछ यदि यस्तै पनि मेरो बाउ हुँदो हो त कति खुसी हुन्थ्यो होला आफू त यार न आमा न बाउ न नाता न गोता आजको हाम्रो चर्चाको विषय छ गोर्खा दरबार गोर्खा दरबारको जति ऐतिहासिक महत्त्व छ त्यति नै सांस्कृतिक महत्त्व पनि छ गोर्खा दरबारको पहिलो विशेषता के थियो भने त्यो डाँडोको टुप्पामा अवस्थित थियो चारैतिरबाट ठाडो उकालो नचढी त्यहाँ पुग्न सम्भव थिएन त्यसैले शत्रुहरूलाई गोर्खामाथि आक्रमण गर्न कति सविता सविता एउटा फोटो लिएर हिँड्ने गर्न आनन्द हुन्छ कहाँ गयो यार पहिला गए पहिला त्यसो नभन्न चुप लाग अहिले सरले देख्यो भने पासबाट बाहिर निकाल्छ म त गएँ जान्छ जा ए भाइ विनय तँलाई सरले बोलाउँदै हुनुहुन्छ मलाई सर तपाईँलाई होइन तपाईँलाई नै तँलाई रे मलाई सर पढेको बेलामा यहाँ गफ गर्ने बाहिर जानुहोस् त सर गल्ती भयो सर सर अब फेरि दोहोऱ्याउँ न सर तपाईँ खुर्क बाहिर जानुहोस् र अरूलाई पढ्न दिनुहोस् सर बोर भयो नि सर त म 8 क्लासमा पढ्थेँ त्यस बेला पनि मलाई यसरी नै क्लासबाट बाहिर निकाले सर सर गेट आउट सर विनय त पनि भागी हाल सर हुन्छ जानुस् थ्याङ्क यू सर त म तपाईँहरूलाई गोर्खा दरबारको बारेमा बताउँदै थिएँ एक्सक्युज मी सर म एकचोटि बाहिर जाउँ तपाईँ पनि जाने जानुस् सर जानुस् मलाई पढ्ने मन लागेन सर म जाउँ जसलाई बाहिर जानु छ गइहाल्नुहोस् र गोर्खा दरबारको दोस्रो विशेषता के थियो भने उफ हाय एकचोटि पनि यता हेर्दिनँ यार जन्मदिनको बधाई छ विनय धन्यवाद तर तिमीले कसरी थाहा पायो तिमीले पो भन्दैनौ त तर मलाई थाहा भइहाल्छ नि तिमीले पहिले भन्नु पर्दैन र म कस्तो गजबको पार्टी दिन्थे आइडिया मेरो तर्फबाट आजको लागि क्यान्टिन फ्री एक्सक्युज मी एभ्रीबडी एक्सक्युज मी एक्सक्युज
एक्सक्यूज मी सविता सविता सुन त प्लीज तिमी मसँग किन बोल्दिनौ के म त्यति खराब छु र मेरो जन्मदिनको बधाई दिन चाहन्नौ बधाई छ थैंक यू कति वर्षको भयो तिमी 26 वर्ष र 26 वर्षको हुँदाखेरि पनि तिम्रो केटाकेटी पन्गा छैन तिमी असल हो कि खराब मलाई के मतलब एउटा कुरा याद राख तिम्रो र मेरो बाटो फरक छ बुझ्यौ बिनी मलाई एउटा कुरा बताऊ त जब सिंह समुद्र नै तिम्रो सामान्य छ भने तिमी किन मरुभूमिमा छटपटिन्छौ अनु तिमीले बडो साहित्यिक प्रश्न सोध्यौ म पनि तिमीलाई साहित्यमै जवाफ दिन्छु म ऊँट हुँ ऊँट र ऊँटलाई बाँच्न समुद्र होइन मरुभूमि चाहिन्छ अनु एउटा सिङ्गी मासु तिम्रो पछाडि छटपटाइरहेको छ भने तिमी पनि किन यो ऊँटको पछि लाग्छौ र यो माछु त्यति बेलादेखि प्यासो थियो जति बेला म 8 क्लासमा पढ्थेँ ल हेर्नुहोस् दामोदरजी यो खेल पनि मैले नै जिते अब त स्वीकार्नुहोस् तपाईँ मसँग जित्न सक्नुहुन्न नारायणजी असली जित त त्यसको हुन्छ जसले अन्तिम खेल जित्छ अर्को एउटा खेल खेलौ न हुन्छ खेलौ मैले एउटा कुरा सम्झे सिङ्गापुरबाट एउटा चिठी आएको त्यहाँ एउटा ठुलो एक्जिबिसन हुँदैछ अरे त्यस एक्जिबिसनमा हाम्रो कार्पेटहरू पठाउनु पा आइसे पछि एक्सपोर्ट गर्न हामीलाई निकै सजिलो हुने थियो यहाँको के विचार छ ओहो नारायणजी हाम्रो पार्टनरसिप हुना नै एउटा कुराको निर्णय भएको थियो कि जुन जुन व्यापार तपाईँले हेर्नुहुन्छ त्यसको सबै अधिकार तपाईँलाई नै हुनेछ होइन तपाईँ जे ठिक देख्नुहुन्छ त्यही गर्नुहोस् त्यो त ठिक छ तर म त वर्किङ पार्टनर नहुँ तपाईँसँग छलफल नगरी हेरि यसो भनेर तपाईँ मेरो मित्रतालाई गाली गर्दै हुनुहुन्छ आई एम सरी तर मेरो मतलब त्यो थिएन नमस्ते अंकल नमस्ते अंकल नमस्ते नमस्ते डैडी आज हामी हजुरको गाडी लिएर जाउँ किन मधुकर आज तिमीहरू दाजुबहिनीको के कार्यक्रम छ बेलुका फर्किन अबेर हुन्छ कि भनेर बिबारे हाटैमा आको हाटैमा आको यति रामी नानीसँग भेट भएको रेल मसलाला रेल मसलाला जता जान्छु तिम्रो मुहार देख्छु ढलाला हाटैमा आको हाटैमा आको यति रामी नानीसँग भेट भएको रेल मसलाला रेल मसलाला जता जान्छु तिम्रो मुहार देख्छु ढलाला जता जान्छु तिम्रो मुहार देख्छु ढलाला लगाउँछौ त्यत्रो पुई जति उफ्यो ब्याको तोपैको पुई सेखी झाने छु चालमा माथि पारे झै मैले पापे छु लगाउँछौ त्यत्रो पुई लगाउँछौ त्यत्रो पुई जति उफ्यो ब्याको तोपैको पुई सेखी झाने छु सेखी झाने छु जालमा माथि पारे झै मैले पारे छु जालमा माथि पारे झै मैले पारे छु यो केटाले के
सबिता मेरो कुरा सुन त भन रात धेरै भइसकेको छ तिमी एक्लै कसरी घर जान्छौ म तिमीलाई पुर्याइन्छु हुन्न धन्यवाद तिमीले मेरो बारेमा चिन्ता लिनु पर्दैन कोही मलाई बाहिर लिन आइरहेको छ बाय बाय पिने के भयो ओइ पहिले जस्तै हातमा लागे सुन्ने विराज मैले एक पटक उसँग कुरा गर्न पाएँ भने म उसलाई आफ्नो बारेमा पुरा विश्वास दिलाउन सक्थेँ तर ऊ मसँग कुरै गर्न चाहन्न म के गरौँ यार यस्तै स्थिति मलाई पनि परेको थियो जब म आठ क्लासमा पढ्थेँ होइन होइन तर तनर यस्तै बेलाको लागि भनेर संसारमा प्रेम पत्र भन्ने कुरोको आविष्कार भएको छ प्रेम पत्र जसलाई नेपालीमा लभ लेटर भनिन्छ नेपालीमा होइन होइन अङ्ग्रेजी अङ्ग्रेजीमा बाबा तपाईँलाई सन्चो छैन म साथीहरूसँग घर आइहाल्थेँ नि केही बा छैन छ साधारण खोकी मात्र लागेको हो कार्यक्रम सकियो तपाईँ कुरै हुनुहुन्छ बाबा दुई तिन छैन मेहनत किन गर्नुहुन्छ मेहनत नगरेर के गर्ने आखिर जिम्मेवारी पनि त छ पुरा गर्न बाँकी पर्दैन त्यसो भन्दैमा जुरे नभए नभए काम गर्न अब त म पनि जागिर खान सकिहाल्छु नि होइन छोरी होइन त पहिला आफ्नो पढाइ सक त जन्मनुभन्दा अगाडि तेरी आमा र म कुरा गर्थेँ हाम्रो छोरालाई धेरै पढाउनु पर्छ म तमा त्यही छोराको सपना साकार भएको हेर्न चाहन्छु त्यसको लागि तपाईँले यसरी हार्ड कोटेड मेहनत गर्नुपर्छ र लाटी तेरो बिहे गराउनु छैन र मलाई तँलाई धेरै पढाउँला योग्य केटो खोजेर बिहे गराइदिउँला भन्ने सपना लिएर त गाउँको खेतीपाती छोडेर सहर पसेको बाबा पनि जाउँ हिँड हाय गर्ल्स बाय बुझिस आज यो प्रेम पत्र चाहिँ तिनै पर्छ ऊ आउँछ तब न आउँछ यार यही बाटो नाइसुख पर्खनु पर्छ आइहाल्छ नि सबै यार बेस्ट अफ लक प्रेम पत्र छ होइन खल्तीमा छ त छ तर यार छ भने गएर फटाफट दिइहाल यार साइत हेरिराख्नु पर्दैन जा यार जा बिरा यो चट्टी खाने काम चाहिँ सबै मै गरौँ यार यो चट्टी खाने काम मैले एकचोटि गरिसकेँ जति बेला हो त जहिले आठ लाख पर्छस् अहिले त दिदी ल यार अब साथीको लागि यति गर्नै पऱ्यो कहिले यसले जा जा दिदी जन्ज हेलो सविता हेलो लिऊ यो तिम्रो लागि के हो यो जे भए पनि विनयले तिम्रो लागि लेखेको प्रेम पत्र चाहिँ होइन यो यहाँ अर्को पनि छ तिमीले च्याच्छौ भनेरै फोटो कपी गरेर ल्याएको अझ सक्कल त विनयसँगै छ यो पनि च्यात एकछिन सविता कतिवटा च्यात्न सक्छौ यहाँ त थुप्रो छ
सबिता एकछिन प्लीज बिने मेरो बाटो छोडो मलाई यसरी किन सताउँछौ किन बदनाम गर्छौ ओहो सबिता तिमी मेरो कुरा त सुन प्लीज मलाई तिम्रो कुनै कुरा सुन्नु छैन र मलाई तिम्रो कुनै कुरामा रुचि छैन सबिता सबिता म तिमीलाई असाध्य माया गर्छु मेरो मायामा शक्ति छ भने तिमी अवश्य फर्किने छौ म यसै गरी आँखा चिम्लेर हात फैलाइरहन्छु जबसम्म तिमी आएर मेरो हात थाम्दिनौ म यसै गरी यहाँ उभिरहन्छु मलाई थाहा थियो मेरो साथी तिमी अवश्य फर्केर आउँछौ भनेर कहीँ म सपना त देखिरहेको छैन मलाई त आँखा खोल्न पनि डर लागिरहेछ मेरी सबै तिम्रो गाला कस्तो सिमलको भुवा जस्तो अनि मेरो जुङ्गा चाहिँ के को भुवा जस्तो छ नि डार्लिङ जम्मा सरी अठे के गर्दैछौ छोरी हेर्छस् न ड्याडी एक्सर्साइज गर्नु भनेको ज्यान जान आँटिसक्यो पलङमा आरामसँग सुतेर जिउ नचलाइकन कफी खाँदै गर्ने कुनै एक्सर्साइज छैन त्यसो भए पो सजिलो हुने थियो त ओ ड्याडी कम अन त्यसरी नजिस्काइछस् न आइ एम सिरियस त्यसो भए म सिरियस कुरा गरौँ है त के ड्याडी तिम्रो दामोद र अङ्कल र मेरो व्यापारिक सम्बन्ध छ म चाहन्छु त्यो सम्बन्ध पारिवारिक पनि बनोस् दामोदरको छोरो बिने तिम्रै क्याम्पसमा पढ्छ होइन ओ ड्याडी उसो भए म उसँग तिम्रो बिहेको कुरा गरौँ त मलाई के थाहा पहिला मधु दाईको बिहे नभइकन ड्याडी पनि उसको लागि किन चिन्ता लिन्छेस् उसको लागि त आज भने आज भोलि भने भोलि एक से एक केटीहरू छन् के खराबी छ उसमा धनी बाबुको एक्लो सर्वगुण सम्पन्न छोरो हो मधुकर बालाजु जाउँ हजुर म घर जान आँटेको पेट्रोल छैन नत्र गइदिन्थे ल ल भएको भएको बहाना बनाउनु पर्दैन डबल दिउँला डबलको लोभले भनेको होइन हजुर साँच्चै पेट्रोल छैन तर राम्रो मुखले जान्छस् कि औषधि गरौँ भनिसके नि गाडीमा पेट्रोल छैन म जान सक्दिनँ उसो भए मैले तँलाई पाठ पढाउनु पर्ने भयो होइन भन् त जान्छस् कि जानुस् मान्छे भएपछि बुद्धिले काम लिनुहोस् पेट्रोल बिना गाडी कसरी हिँड्छ म तेरो भाषण सुन्न आएको होइन बस गाडीको होइन छैन फोडिदे तैले मलाई चिनेको छैन रहेछ बुढा तैँले होसमा छैनस् सडकमा गुन्डागर्दी गर्नु राम्रो होइन तैँले गर्छ हेरबिने त बेकारमा बाटो नहु त यहाँबाट खुर्क्क गइहाल एउटा छुसी ड्राइभरको लागि त मसँग न्यून खोज ट्याक्सी ड्राइभरको शरीरमा पनि तेरै जस्तो रगत बग्छ तँलाई लाज लाग्दैन एउटा अशक्त ड्राइभरमाथि हात उठाउन त कहोस् मलाई पाठ पढाउने
याद रख बिना यो सब मामा थी तेरा रीन भर यो रीन मत तला ब्याज समय चुकता करने चु जा कर्मा गैर सुतना जा बाकी कुछ सब इतने ही करूँगा ओहो तपाईंले धेरै चोट लागेछ घरमा गएर दबाई लाउनुस् आउनुस् तपाईंलाई धेरै धेरै धन्यवाद तपाईं नभइदिएको भए आज मेरो के गति हुन्थ्यो केही छैन यो सब भगवानको कृपा हो आउनुस् बस्नुस् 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 जानुस् है हस् मैले भनिदिएकी छु भोलिदेखि राति राति ट्याक्सी चलाउने होइन खै औषधि लगाइदिन्छु होइन पर्दैन यति सानो घाउमा केही गर्नु पर्दैन बेकारमा चराउँछ मात्र कस्तो बुढो मान्छे भएर पनि बच्चा जस्तो औषधि लगाउन डराएको चलाउँदैन यसले यो बेटा दिनु तै त्यो मान्छे समयमा आएर बचाइदिएछ र दसैँ टर्यो भले होस् त्यो मान्छेको त्यो मान्छे जोसुकै भए पनि मनोकामना माइले यसको सबै इच्छाहरू पुरा गरिदिउन् यार भगवानले मेरो यो एउटा इच्छा पुरा नगर्ने भयो हिम्मत हार्नु हुँदैन हेर म पनि यस्तै सोध्थेँ जब म आठ क्लासमा पढ्थेँ ठट्टा नगर्न विराज कतै सविताको अरूसँग चक्कर त छैन जुन केटीले तँ जस्तो सर्वगुण सम्पन्न केटालाई टेर पुछर लाइन उसले अरूलाई मन पराउन त प्रश्नै उठ्दैन किन आत्तिन्छस् त माई डियर विराज यदि तपाईँले मेरो प्रशंसा गर्नुभएको हो भने चम्चागिरीको लागि धन्यवाद होइन तपाईँले मलाई व्यङ्ग हान्नुभएको हो भने यो साह्रै कुर व्यङ्ग हो यार यार विनय बुझ्ने आफ्नो स्टाइल हुन्छ अब त कसरी बुझ्छस् के भन्नु एकछिन क्यान्टिनतिर जाउ न सविता तिमी जाँदै गर म लाइब्रेरी सुन पुगेर आउँछु मिडिएबल हिस्ट्रीको किताब आएको छ अरे फेरि कसरी लगिदिएला पुगेर आउँछु है हुन्छ विनय प्रेम पत्र सविता कहाँ पुर्याउने सुनौला मौका यही हो म एकछिन गएर सवितालाई अल्मा ल्याउँछु त गएर किताबभित्र प्रेम पत्र घुसाल छिटो सविता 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 म अस्ति घटनाको लागि तिमीसँग सरी भन्न आएको कुन घटना त्यही क्या पक्का त्योभन्दा पहिला अर्को घटना सुन जब म आठ क्लासमा पढ्थेँ नमस्ते सर सर मलाई मेडिकल हिस्ट्री दिनुहोस् न थ्याङ्क यू सर सर मलाई चाहिँदैन भइगयो थ्याङ्क यू क्या केटाहरू छन् काम छैन केटाहरूको सविता मेरो कुरा त सुन उसले तिमीले मलाई माफ गर्यो होइन ल ल बाबा माफ गरे एउटा कुरा कतिपल्ट भन्नुपर्ने सत्य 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 है विद्या नष्ट ओफो अहिले जान्छु थ्याङ्क यू नमस्ते सर मिडिएबल हिस्ट्रीको किताब दिनुहोस् न सर आज के भइरहेछ जो आउँछ त्यही सरी भर्खरै कविता थापा लिएर जानुभयो त्यो किताब कति दिनदेखि खोजिरहेको थिएँ सर कविताले लिएर आएपछि मलाई राखिदिनुहोस् न है हुन्छ के कुरा विनयले नि मलाई चिठी लेखेको छ हुन्छ आफ्नो बारेमा भ्रम नपक्कै भयो कि छोड्दे त्यसको कुरा के लेखेको छ विनयले भन्न ल सुन है त मेरै मनकी देवी मलाई तिमी यो किताब लिन लाइब्रेरी आउँछौ भन्ने थाहा छ कसरी भनेर नसोध आफ्नो मान्छेको हरेक कुरा थाहा हुन्छ त्यसैले यो पत्र किताबमा राख्दैछु मलाई एकपटक 2:30 क्याम्पस पछाडिको पार्कमा भेट मेरो कुराहरू सुन यदि मेरो प्रेम कबुल छ भने एउटा फुल लिएर आऊ म तिमी नाउन्जेल कुरिरहन्छु केवल तिम्रो विनय
लो कविता तेरे पुरपुर बलियो रहेछ दिनेले प्रपोज गरेपछि कुन चाहिँ आँखा फुटे केटीले नमान्ली हैन सविता लौ त म गए भयो हामीलाई पनि सुनाए त विनय कविता कसैको प्रतीक्षामा थियौ मलाई थाहा छ तिमी कसको प्रतीक्षामा थियौ तिमीलाई कसरी कसरी भनेर नसोध आफ्नो मान्छेको हरेक कुरा थाहा हुन्छ त्यो चिठी तिमीले नै लेखेको होइन उनलाई त हो तर मलाई तिम्रो प्रेम स्वीकार छ मैले तिम्रो प्रेम पाउनु नै मेरो अहोभाग्य हो कविता यो सब के ठटा हो मैले त के पनि बुझिन यो चिठी तिमीले नै किताबमा राखेको होइन तर सिट अब म के भनौँ कविता यो चिठी तिमी कहाँ कसरी पुग्यो त्यो मलाई थाहा भएन तर यो चिठी त मैले सविताले लेखेको थिएँ सायद अनुले ठिकै भन्दै थिए मैले आफ्नो अनुहार ऐनामा राम्ररी नहेरी यहाँ आउनु मेरै भुल हो त्यस्तो किन सोच्छौ कविता तिमीमा के कमी छ तिमीलाई पाउने मान्छे त भाग्यमानी हुन्छ तर म सवितालाई असाध्यै मन पराउँछु ऊ बाहेक म अरू कसैलाई सोच्नै सक्दिनँ ठिक छ विनय सविताप्रतिको तिम्रो साँचो प्रेम मैले बुझेँ म अहिले नै सवितालाई यहाँ पठाइदिन्छु प्लिज म यहीँ कुरिरहन्छु कविता आइज आइज छिट्टो आइस नि भन् न के कुरा भयो सविता त मसँग एकछिन आइज त तर त्यसो भन्दैमा मलाई पनि विनय मनपर्नै पर्छ भन्ने त छैन नि मलाई त विनय र मधुकरमा केही फरक लाग्दैन तँलाई थाहा छैन कविता यी पैसावालाहरू आफूले चाहेको सबै कुराहरू पुरा हुनै पर्दछ भन्ने ठान्दछन् यिनीहरूको त छातीमा पनि मुटुको सट्टा सुनको टुक्रा हुन्छ मलाई थाहा छैन सबै तेरो मनमा विनयप्रति किन त्यस्तो घृणा छ तर विनयहरू जस्तो केटा होइन आखिर उसलाई एकपल्ट भेट्दैमा तेरो के बिग्रिन्छ भन् त ठिक छ यो कुरा चाहिने भन्दा बढी लम्बिसक्यो म उसलाई अवश्य भेट्छु विनय सविता तिमी साँच्चै आयो मलाई त पत्याउनु गाह्रो भइरहेछ खुसी हुनुपर्ने कुनै कारण छैन विनय तिमीले जे सोचेका छौ नि म त्यो सोचेर आएकी होइन तिमी मलाई एउटा कुराको जवाफ देऊ हाम्रो मसँग के रिस छ रिस मलाई तिमीसित तिमी यो के भन्दैछ सविता त्यसो भए किन यसरी आफ्नो मायाको सस्तो प्रदर्शन गरेर मलाई बदनाम गर्छौ जो देखि त्यसलाई तिमी आफ्नो मायाको कथा सुनाउँछौ आखिर मलाई बदनाम गरेर तिमीले के पाउँछौ सविता क्याम्पसका भित्ताभरि केटाहरूले तिम्रो र मेरो नाम लेख्न थालिसके तिमी चाहन्छौ कि म यो क्याम्पस छोडेर जाउँ मेरो माया सस्तो प्रेमको कथा होइन सविता ठिक छ आजदेखि म आफ्नो सम्पूर्ण भावनालाई आफैभित्र गुम्साएर राख्नेछु तिमीलाई थाहा छ म तिम्रो लागि ज्यान पनि दिन सक्छु सविता मेरो निम्ति ज्यान दिने तिमी यो चुरोट खान्छौ जसले तिम्रो स्वास्थ्य बिगार्छ तर आफ्नो निम्ति तिमी यो चुरोट छोड्न सक्दैन भने मेरो निम्ति ज्यान दिने एक छाक नखाई बस्न सक्छौ तिमी मधुकर र तिमीमा के फरक छ र मधुकरले खुला सडकमा मेरो हात समातेर बेइज्जत गर्छ भने तिमी साधु बनेर ठ्याङ्गो ठटाएर मेरो बेइज्जत गर्छौ माया भनेको विज्ञापन होइन विनय तिमीहरू सबै एउटै ढ्याङका मुला हो उसो सविताले तलाई र मधुकर दुवैलाई एउटै ड्याङको प्युठाने मुला भने होइन ठटा नगर न यार प्युठाने मुला होइन मुला मात्र बुझिस जो होस् मलाई पनि एउटा केटीले यसै भनेको थिएँ जब म आठ क्लासमा पढ्थेँ यार
अब त तेरो दिमागबाट सविताको भूत ओर्ले होला नि। आहा, सविता त मलाई झन झन मन पर्न थालेकी छ यार। विनाशकाले विपरीत बुद्धि भनेको यही हो। ल्याउनुहोस् रामदाई ल्याउनुहोस्, यही चाहिएको थियो। विनय, किन नखाएको छैन? सविताले भन्थी, म एक छाक पनि नखाएर बस्न सक्दिनँ रे। म पनि हेर्छु कति छाक नखाएर बस्न सक्छु। क्या बकमसी कुरा गर्छ यार? पाँच दिनपछि क्लास टेस्ट सुरु हुँदैछ, नखाएर तेरो मगजमा पढेको के घुस्छ? मगजको जाँच भन्दा मेरो लागि मनको जाँच बढी महत्त्वपूर्ण छ विराज। म खान यार भोक हडताल। आइडिया के? भोलि त क्याम्पस जाँदा एउटा माला लाउने अनि मुखभरि अबिर पोत्ने। म एउटा प्ले कार्ड लेख्छु सविताको माया पाउन विनयद्वारा आमरण अनसन भनेर, अनि त अब सविताले बाध्य भएर तेरो अगाडि झुक्नु पर्छ, होइन? होइन विराज, मैले खाना छोडेको कुरा त कसैलाई भन्ने छैनस्, तँलाई मेरो कसम छ यार। तँ यो सब जसको लागि गर्दैछस् उसैले थाहा नपाएपछि यसको के महत्त्व रह्यो त? तँ यो सब कुरा बुझ्दैनस्, माया भनेको विज्ञापन होइन। तपाईँ एक्जाम हेर्दै गर्नुहोस्, म एकछिन विनयसँग हस्पिटल गएर आउँछु। ल सबैजना आफ्नो ठाउँमा बसेर लेख्न थाल्ने। सविता, जाँच कस्तो गर्यो? बिगारिन। राम्रो, तर एउटा योग्य केटाको जाँच र जिन्दगी दुइटै बिगार्दैछौ। तिमी किन यति निष्ठुरी भयो कि सविता? यति गरेपछि त ढुङ्गा त पग्लन्छ। खै तिम्रो मुटु केले भनेको छ? कुनै मैले तिम्रो कुरा बुझिनँ विराज। बुझिनँ होइन, तिमी बुझ्नै चाहन्नौ। तिमीलाई थाहा छ आज पाँच दिनदेखि बिरेको पेटमा एक केडा अन्न परेको छैन, र ऊ अहिले अस्पतालमा छ। तिमी हेर्न चाहन्छौ होइन? लागि ज्यान दिन सक्छ कि सक्दैन? सक्छ। म तिमीलाई एउटा कुरा भन्छु सविता, विनय जिद्दी छ, ऊ यसरी भोक भोके बसेर तिम्रो लागि ज्यान दिन सक्छ। मलाई थाहा छैन
तिमी उसले किन यति घृणा गर्छौ? तर ऊ जति मन पराउने र माया गर्ने मानिस तिमीले जिन्दगी भर पाउने छैनौ। हुन त उसले यी सब कुरा कसैलाई पनि नभन्नु भनेर मलाई क्रिया खुवाएको थियो, तर अब उनी नरहेपछि यो क्रियाको के अर्थ? मलाई थाहा छैन तिमी मेरो बारेमा कस्तो धारणा राख्छौ। तिमी एउटी असल केटी हो, त्यसैले तिम्रो अगाडि हात जोडेर भन्छु, एकपल्ट गएर बिनालाई भेट, उसको यो आमरण अञ्चललाई तोड। तिमी बाहेक अरू कसैले यो गर्न सक्दैन। प्लिज सविता, प्लिज। विनय, तिमीहरू एकछिन कुरा गर्दै गर, हामी परसम्म पुगेर आउँछौँ है। पण्डित, सविता, मनको कुरो अचम्मको हुन्छ, बसन। कसैलाई कोही साह्रै मन पर्ने हुन्छ, कसैलाई मन पर्दैन। हेर विनय, म तिमीलाई सम्झाउन आएकी हुँ, तिमी किन बुझ्ने कोसिस गर्दैनौ? तिमीले यसरी कर्काममा पारेर मेरो माया पाउन सक्दैनौ। वास्तवमा म यो सब कुरा तिमीलाई थाहा दिन चाहन्नथे, तर के गरौँ, मेरो मनलाई मेरो शरीरले थाम्न सकेन। नचाहिँदो जिद्दी नगर, आफू पनि दुःख पाउने र अरूलाई पनि दुःख दिने काम नगर। ल खाऊ, यो खुर्को खाऊ। एक हप्ता पछि त मनकामना जानु छ, तयार हुनु पर्दैन। खा। जसले मलाई असल गर्छ म त्यसको निम्ति ज्यान समय दिन सक्छु, जसले मलाई खराब गर्छ म हाम्रो क्याम्पसको ग्रुप मनोकामना जाँदैछ, होइन र? ठिक हो मधुकर, 10 जना जतिले त नाम पनि लेखाइसके। मलाई अरू कसैको मतलबै छैन, सविता र विनय जान्छ कि जाँदैन त्यो तिमीहरूले पत्ता लगाऊ। यी दुईसँग मलाई एक एक हिसाब चोक्ता गर्नु छ, यी दुईले मलाई ऋण लगाएको छ, यो ऋण म ब्याज समेत चुक्ता गर्दछु। बॉयज एंड गर्ल्स, ला उतरने छिटो छिटो, ला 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 उतरा उतरा उतरा। अहिले हामी बसको यात्राले सबैजना निकै थाकिसकेका छौँ, आज हामी सबै यही खैरिने बसौँ। भोलि बिहान सबैरै मनकामनाको उकालो चढ्न सुरु गर्नुपर्छ, अनि घुमफिर गर जानेहरू 6 बजेसम्म यहाँ सबै फर्किसक्नु।
ओके ओके सर ओके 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 आहा सविता ब्यूटीफुल नो डियर नछोपन यसरी सुन्दरता छोप्नु हुन्न मधुकर यस डार्लिंग यसरी एकले एकले कता जान लागेकी म जासुकै जाऊ तिमीले के मतलब तिमीलाई बोर हुन्छ कि भनेर म छदै छु कसरी बताउँछ सर म बताउँछु यसले माथि बाटोमा एउटा केटीलाई जिस्काउन लागेको थियो मैले यस्तो नचाहिँदो काम गर्नुहुन्न क्याम्पसमा हाम्रो ग्रुपको बदनामी हुन्छ भन्दै रोक्न लागेको थिए त्यतिमै एक्कासी माथि हमला गर्यो सर के यो कुरो साँचो हो विनय मैले तिमीबाट यस्तो आशा गरेको थिइनँ म अहिले तिमीलाई यो टुरबाट निकाल्दैछु बाँकी कुरो क्याम्पसमा गरौँला तिमी अहिले यहाँबाट जाऊ तर सर यति राति कमसेकम भोलि बिहान तिमी चुप लाग एउटा गनाउने माछाले सम्पूर्ण पोखरीलाई गनाउने पार्छ विनयले यसको सजाय भोग्नै पर्छ ऊ अब एक मिनट पनि यो ग्रुपमा बस्न सक्दैन ल सबै आफ्नो कोठामा जाऊ एकछिन अब तपाईँ चाहिँ स्वाद तँलाई त सोधेको कुरा भनिनस् भनिनस् मलाई समेत किन रोकेको भन् त तँ बुझ्दैनस् विराज सविताले मेरो प्रेमले गर्दा उसको बदनाम हुन्छ भने कि होइन म उसको नाम यस्तो घटनामा मुस्न चाहन्न तँलाई थाहा छ आज अलिकति पनि अभिला उसको के कति हुन्थ्यो हँ कमसेकम त्यो सविताले त भइगयो छोड्दै यार त्यो ढुङ्गाको त के कुरा गर्ने त्यसो नभन विराज मैले उसको बाध्यता बुझ्न थालेको उसको जिन्दगीको बाटोमा अप्ठ्यारो पर्दा भगवान्ले यसरी नै फुल छर्ने मौका दियोस् म यति नै खुसी छु यार मिने म पनि तसँग आउँछु यार ग्रुपमा बस्दा
अनुशासनको पालन गर्नुपर्छ। निकालिएको म हुँ, त होइन बुझिस्? म त यतै कतै रात बसेर भोलि काठमाडौँ जान्छु। म तँलाई काठमाडौँ भेट्छु यार। चढाउँदैछु मायालुलाई, ओ
चढाउँदैछु मायालाई। त्यो सविता र विनयले गर्दा आज हामी ग्रुपबाट निक्लन पर्यो। यसको बदला म नलिकन कहाँ छोड्छु? छोड्नु पनि भएन मधुकर, यो त हाम्रो इज्जतको कुरा हो, इज्जतको कुरा। अहिले साथीहरू कस्तो मजाले उकालो चढिरहेका होलान्। विनय के भो? सविता नडी आइज। म पहिला पनि आएको थिएँ, तर यति रमाइलो कहिले पनि भएको थिएन। तिमी पहिले कहिले आएको थियौ र? जब म 8 क्लासमा पढ्थेँ। सविता, तिमीलाई धन्यवाद, विनयलाई बधाई। म आफूलाई चाहिँ सहानुभूति किन? तिमीले हिजो सरले सबै कुरा बताएर विनयलाई जोगायो, अनि विनयजी तपाईँलाई चाहिँ बधाई छ। तपाईँले जिन्दगीको सबभन्दा ठुलो कुरो प्राप्त गर्नुभएको छ। आफूलाई त सहानुभूति किन नि? किनभने तपाईँहरूको यो प्राप्तिबाट जुन उपलब्धि हुन्छ, चिहा चिहा ती भान्टाङ हुनु, तिनले त मेरो दोब्रो काट्छन् भाइ। के माग्यो त मातासँग? तिम्रो मनको इच्छा पुरा होस् भनेर। नमस्ते। एक मिनट, यो समाता। केही पनि होइन, बनाउन प्लिज। सबी, तिमीलाई पाएर मेरो जिन्दगीका सारा आकांक्षाहरू पुरा भयो। म कति भाग्यमानी हगी। ए के सोचिरहे कि? तिमी यति असल छौ भनेर मलाई थाहा थिएन भने म तिमीलाई कति दुःख दिन्थेँ हगी। भाइ छाडिदेऊ पहिलाका कुराहरू। असल मान्छे हो बाबा, ऊ मेरो राम्रो साथी हो। तपाईँ आफ्नी छोरीमाथि विश्वास राख्नुहोस्, म कहिले पनि गलत काम गर्ने छैन। मैले तँलाई विश्वास नगरेको होइन छोरी, फेरि यस केटालाई म चिन्दछु। यो त्यही केटा हो जसले मलाई त्यस दिन हुलियाहरूबाट बचाएको थियो। तर पनि मलाई डर लाग्छ छोरी, विनय धनी बाबुको छोरा हो, धनी मानिसहरूप्रति सितिमिति विश्वास गर्न सकिँदैन, भन्न सकिन्न उसको मनमा के छ के छ। तर विनय त्यस्तो छैन बाबा। छैन होला, तर पनि छोरी हामीले आफ्नो घाँटी हेरेर हार निल्नुपर्छ। आफूभन्दा ठुलो सपना देख्नु राम्रो हुँदैन, किनभने सपना कहिल्यै साँचो हुँदैन। अब त ठुली भइसकिस्, बाँकी त आफै विचार गर।
ड्याड, मैले हिजो भनेको के हो ड्याड? बस मातासँग एउटा कुरा गर्न चाहन्छु। अब त ठुलो भइसकिस् मधुकर, यसरी आवरा गर्दी र फजुल खर्च गरेर नहिर, व्यापारमा पनि रुचि लिन थाल। ओफो ड्याड, त्यसको लागि जिन्दगी नै बाँकी छ नि। मलाई अहिले हजुरको लेक्चर होइन, 10,000 चाहिएको छ। तैँले कुरा बुझेको छैनस् मधुकर, म भित्रभित्र कङ्गाल भइसकेको छु। दामोदरले राम्ररी हिसाब किताब हेऱ्यो भने अहिले यो घर पनि बेच्नु पर्ने हुन्छ ऋण तिर्नका लागि। ड्याड हो मधुकर, त्यसैले म यी सब गडबडीहरूलाई पारिवारिक सम्बन्धको रूप दिएर दबाउन चाहन्छु। मतलब अनु र विनयको बिहे भयो भने यो समस्या सुल्झन सक्छ, अनि म तँलाई यो व्यापारमा समावेश गराउन चाहन्छु। केही दिनपछि सिङ्गापुरमा हुने कार्पेट प्रदर्शनमा म तँलाई पठाउन खोज्दैछु। दामोदर अङ्कल मान्नु होला त, यसमा मलाई के आपत्ति हुन सक्छ? फेरि मैले पहिले तपाईँलाई भनिसकेको छु कि यस्ता किसिमका निर्णयहरू तपाईँ खुद लिन सक्नुहुन्छ। यु नो आई ट्रस्ट यु नारायणजी, मलाई तपाईँमाथि पुरा विश्वास छ। र यो विश्वासको सम्बन्धलाई अझ दिगो बनाउनको लागि मैले एउटा कुरा सोचेको छु। यदि तपाईँ अन्यथा सोच्नुहुन्न भने भन्नुहोस् न, आखिर तपाईँ मेरो कुभलो त चिताउनुहुन्न नि। मैले भन्नु खोजेको के भने नि, मेरी छोरी अनुको बिहेको लागि धेरै कुराहरू आइरहेका छन्। तर एक्ली छोरी भएकोले म उसलाई राम्ररी नबुझी कतै दिन सक्दिनँ। त्यो त हो, बिल्कुल हो। तर अहिले तपाईँले भन्न खोजेको के? अब तपाईँको छोरो विनयको पनि बिहे गर्ने बेला त भइसकेको छ। यस, हामीलाई एक आपसमा बुझ्नुपर्ने देख्नु पर्ने बाँकी त केही छैन। मैले तपाईँको कुरा बुझेँ नारायणजी, यो त आपसी मित्रताको अधिकारभित्रकै कुरा थियो, किन चपाई चपाई भन्नुभएको? वास्तवमै विनयको बिहे गर्ने बेला भइसकेको छ र अनिता मलाई बुहारीको रूपमा स्वीकार छ। आज तपाईँले मेरो एउटा ठुलो बोझ हल्का पारिदिनु भयो दामोदरजी। बोझ त मेरो पनि हल्का भयो नि नारायणजी, नत्र एउटी राम्री बुहारी खोज्न कम गाह्रो हुन्थ्यो मलाई। तर एकपल्ट विनयसँग कुरा गर्नु बेस होला कि? कुरा गरौँला, तर मलाई विश्वास छ उसले मेरो कुरा पक्कै मान्नेछ। फेरि अनितामा के कमी छ र? अब त्यो त सबी, म तिमी बिना अब एकछिन पनि बाँच्न सक्दिनँ। म तिमीलाई छिटो नै मेरो ड्याडीसँग भेटाउँछु। मलाई त डर लाग्छ विनय, कतै हामीले देखेका सपनाहरू साँच्चै सपना जस्तै आँखा खोल्दा बिलाउने त होइनन्? केही गरी तिम्रो ड्याडी मान्नु भएन भने? त्यस्तो कदापि हुने छैन। मलाई जति मेरो प्रेममाथि विश्वास छ, त्यति नै मेरो ड्याडीमाथि मलाई पूर्ण विश्वास छ। फेरि तिमीमा कमी नै के छ र? सपनाको बाटो गर तिमी, बसन्तको आगन पुगोस्। सपनाको बाटो गर तिमी, बसन्तको आगन पुगोस्। सपनाको बाटो गर तिमी, बसन्तको आगन पुगोस्।
त्रिवेणी संघार टेकेर म भेट्न आउला हो इन्द्रेणी संघार टेकेर म भेट्न एउटा पहिला तिमी बढा हाम्रो एउटै बन्नु खै सपनाको बाटो गर तिमी बसन्तको आँगन पुगोस् यस्तो होस् कि मिलन हाम्रो यस्तो होस् कि मिलन हाम्रो भावीले नागरोस् सपनाको बाटो गर तिमी बसन्तको आगन पुगोस् जोनको यात्रा सँगसँगै हामी हिँडिरहला हो घाम जोनको यात्रा सँगसँगै हामी हिँडिरहला जुनी जुनी सम्मा पनि सपनाको बाटो गर तिमी बसन्तको आँगन पुगोस् यस्तो होस् कि मिलन हाम्रो यस्तो होस् कि मिलन हाम्रो भावीले नागरोस् सपनाको बाटो गर तिमी बसन्तको आँगन पुगोस् Thank you.
सभी सभी नरो प्लीज यो हाम्रो दोष होइन बाबालाई कसरी मुख देखाउने अब हामीले कुनै पाप गरेका छैनौ सभी जे भो भो म यो अग्निलाई साक्षी राखेर आजदेखि म तिमीलाई आफ्नी धर्मपत्नी बनाउँछु हो सभी सभी म भोलि नै तिमीलाई मेरो पढ्छौ एक अर्कालाई मन पराउँछौ र हजुरको आशीर्वाद लिएर हामी बिहे गर्न चाहन्छौँ ड्याडी सबिता मेरो छनोट म हजुरलाई यति विश्वास दिलाउन सक्छु हजुरको लागि उभन्दा असल बुहारी अरू कोही हुन सक्दैन ड्याडी सबिता सबिताको बुवा के गर्नुहुन्छ ड्याडी सबिताको बुवा ट्याक्सी चलाउनुहुन्छ ड्याडी उहाँको आफ्नै ट्याक्सी छ ड्याडी यसमा मलाई कुनै आपत्ति छैन आखिर जीवन तिमीहरू दुवैले मिलेर बिताउनु पर्ने हो तिमीहरू एक अर्कोलाई मन पराउँछौ भने सबभन्दा ठुलो कुरा त्यही हो अब जाँचको रिजल्ट भइहालोस् विनयले अफिस ज्वाइन गरोस् अनि म सविताको बुवालाई भेट्न आफै आउँला थ्याङ्क यू ड्याडी मलाई थाहा थियो हजुरले मेरो खुसीको लागि जे पनि गरिसिन्छ भनेर ठिक भनिस् छोरा त मेरो एक्लो छोरा होस् तेरो खुसीको लागि म जे पनि गर्न सक्छु ल अब तिमीहरू जाओ मेरो अलिकति काम छ सविता जाऊ म तिमीलाई घर छोडिदिन्छु रात पनि भइसक्यो थ्याङ्क यू ड्याडी तिमीलाई मेरो ड्याडी कस्तो लाग्यो त हिजो तिम्रो ड्याडीलाई भेटेपछि मेरो धेरै भ्रमहरू टुट्यो भिने मैले थाहा पाएँ तानीहरूको छातीभित्र पनि मुटु हुँदो रहेछ मेरो मुटुमा कत्रो ठुलो धक्का लाग्यो होला नारायणजी जब मेरो छोराले एउटा नाथे ट्याक्सी ड्राइभरको छोरीलाई मेरो अघिल्तिर ल्याएर बुहारीको रूपमा उभ्यायो तैपनि तपाईँले हुन्छ भनेर पठाउनु भयो हुन्छ नभनेर के गर्ने म त त्यो केटीलाई त्यसको औकात राम्ररी चिनाएर घोक्राएर निकालिदिन चाहन्थे तर त्यति बेला जवानीको जोसमा मेरो छोराले जे पनि गर्न सक्थ्यो बुझ्नु भएन आखिर त्यो केटीलाई मन पराउनु पनि त्यसको जवानीको जोस मात्रै त हो अब तपाईँ के गर्नुहुन्छ त जवान छोरा जब जोसमा हुन्छ नारायणजी बाबुले होसमा रहनुपर्छ त्यसो भए मलाई एउटा आइडिया आयो दामोदरजी मधुकरको साटो विनयलाई सिङ्गापुर पठाउ उसलाई केही समय उति हाल मनाउने जुक्ति सोच अनि त्यति दिनसम्म यहाँ केही न केही व्यवस्था मिलाउन समय भइहाल्छ यस राइट सायद तपाईँ ठिक भन्दै हुनुहुन्छ मैले तँलाई अहिले नै काममा लगाउने विचार त गरेको थिइनँ तर तैँले बिहे गरेर घरजम गर्ने भएपछि जिम्मेवारी त लिन सक्नु पर्यो तैँले 27 तारिक सिङ्गापुर जानु पर्यो त्यहाँ एउटा कार्पेटको इन्टरनेसनल एक्जिबिसन हुँदैछ सबै कुरा वास्तुलाले मिलाएको छ
तैले उसैसँग प्रदर्शनी पनि हेर्ने काम पनि सिक्ने अलिकति अरू कारोबार पनि छ। मेरो विचारमा त फर्कदा एक महिना बित्ला। ओके हस् ड्याडी, म हजुरको आज्ञा अनुसार सब काम गर्नेछु। गुड, त फर्केर आएपछि तेरो बिहेको कुरा फाइनल गरौँला। एक महिना यत्रो लामो समय म एक्लै कसरी बिताउने भिने? सबी, मलाई पनि त नरमाइलो लाग्छ, तर ड्याडीले पहिलोचोटि आफ्नो व्यापारको लागि मलाई बाहिर पठाउन लागिसकेछ। मैले पनि त आफ्नो योग्यताको प्रमाण दिनु परेन र? अनि पो ड्याडीलाई पनि विश्वास हुन्छ कि उहाँको छोरो विवाह गर्न लायक भयो भनेर, हो कि होइन? ठिक छ, यदि तिमी भन्छौ भने म ड्याडीलाई भन्छु जान्न भनेर। त के भनेको त्यस्तो? मैले तिमीलाई नजा भने क्यौ र? सबी, मान्छे त्यहाँ हुँदैन जहाँ उसको शरीर हुन्छ, मान्छे त्यहाँ हुन्छ जहाँ उसको मन हुन्छ। मेरो मन त चौबिसै घन्टा तिमीसँग रहनेछ, भरोसा छैन ममाथि? आफूमाथि भन्दा पनि बढी विश्वास छ भने। तिमी कहिले जाने रे? 27 तारिक। नमस्ते अंकल। नमस्ते अंकल, यो बिनेले पठाएको चिट्ठी। ड्याडी, चरण स्पर्श, हजुरको आशीर्वाद र वास्तवजीको मद्दतले यहाँ सबै काम राम्ररी भइरहेको छ। प्रदर्शनीमा पनि हाम्रो मालले राम्रो प्रभाव पारेको छ, अरू थुप्रै अर्डर पनि पाइएको छ। यहाँको मेरो काम त सकेको थियो, तर अकस्मात अस्ति मेरो कागजपत्र र पासपोर्ट हराएकोले म अल्झिएको छु। मैले यहाँ राज दूतावासमा निवेदन दिएको छु, म 2 हप्ताभित्र फर्कन्छु। यसै खाममा विराज र सवितालाई लेखेको चिठी पनि छ, विराजलाई हजुरले दिइबक्सेला, विराजले सविता कहाँ पुर्याइदिनेछ। बाँकी भेटमा बित्ती गर्नेछु। हजुरको आज्ञाकारी छोरा विनय। अंकल, यो चिठी के गर्ने? बिनय 2 साताभित्र फर्कन्छ त? फर्कदैन, जबसम्म हाम्रो यहाँ बन्दोबस्त पुरा हुँदैन तबसम्म विनय फर्किँदैन। यसको व्यवस्था पनि मै गर्नेछु। मधुकर। हजुर अङ्कल। सिङ्गापुरमा वास्तोलालाई टङ्कल मिलाउ त। हस्। एक महिना भनेर गएको मान्छे 2 महिना बितिसक्यो। मलाई त चिन्ता लाग्न थालेको छ विराज। न कुनै चिठी, न केही खबर। मैले हिजो पनि विनयको ड्याडीलाई भेटेको थिएँ, कामको सन्दर्भमा अन्मलिएको छ भन्दै हुनुहुन्थ्यो। खै यसरी मलाई पनि केही खबरै नगरी चटक्क बिर्सेर त बस्नु नपर्ने हो। कामको अन्मल, परदेशको ठाउँ, फुर्सद भएन होला। तिमीले यहाँ जसरी उसलाई सम्झिराखेकी छौ, उसले पनि त सम्झेको होला नि। नराम्रो सोध्नु हुँदैन। साँच्ची म एउटा इन्टरभ्यूको लागि विराटनगर जाँदैछु, केही दिन त लाग्ला नै। यसबिचमा तिम्रो लागि चिठी आयो भने दामी दाईको हात तिमीका पठाइदिनु भनेर
बिनेको ड्याडीलाई भनेको छु। बाय। डाक्टर साहब, पीर मान्नुपर्ने कुरा त केही छैन। पीर मान्नुपर्ने, खुसी हुनुपर्ने कुरा छ। तपाईँ बाजे बन्दै हुनुहुन्छ, बधाई। बाबा, मलाई थाहा छ अहिले तपाईँलाई के भइरहेको होला, तर मैले तपाईँ मेरो कुरा सुन्नुहोस्। यदि त्यसपछि पनि तपाईँ मेरो मात्र गल्ती देख्नुहुन्छ भने मलाई जे सोचाए दिए पनि भुल्न तयार छु। यो बच्चाको बाउ को हो? त्यसो भए तपाईँहरूको भनाइ अनुसार यो बच्चाको बाउ विनय हो, होइन? हेर्नुहोस् रुद्र प्रसादजी, एकचोटि विनयले ल्याएर तपाईँकी छोरीलाई के रे नाम उसको? सविता। अँ, सविता। सवितालाई मसँग भेटाएको थियो र त्यति बेला परेछ भने म तपाईँ कहाँ भेट्न आउँला पनि भनेको थिएँ। अब अहिले आएर तपाईँ भन्दै हुनुहुन्छ कि यो केटीले भुँडी बोकेकी छ। अब एउटा कुरा बताउनुहोस्, यी सब कुराले यो पेटको बच्चा मेरै छोराको हो भन्ने कुरा कसरी प्रमाणित गर्छ? यिनीहरू एक अर्कासँग माया गर्थे, सँगै घुम्थे। हजुर, विनय जवान छ, करोडपति बाउको एक्लो छोरा हो। यस्तो माया त उसले कति गरे होला होला, कतिलाई घुमायो होला। अब भोलि आएर ती सबले आफूलाई विनयको बच्चाको आमा भन्लान्, म बुहारी भनौँ, स्वीकार्दै हिँडौँ सबलाई? म तपाईँसँग नम्र भएर कुरा गर्दैछु र तपाईँ भने मेरी छोरीमाथि चरित्रहीनताको आरोप लगाउँदै हुनुहुन्छ। आरोप? आरोप म लाउँदैछु? म त सत्य बोल्दैछु। जो केटी बिहे अगाडि गर्भवती हुन्छ त्यो चरित्रहीन नभए के हुन्छ? सती सावित्री? दामोदरजी, मुख सम्हालेर कुरा गर्नुहोस्। मेरी छोरीसँग मायाको भिख माग्न तपाईँको छोरो आएको थियो, बुझ्नुभयो? यो सभ्य मान्छेको घर हो, कुनै ट्याक्सी पार्किङ होइन। हल्ला नगर्नुहोस्, यो बच्चा विनयकै हो भन्ने के प्रमाण छ तपाईँसँग? यो जोसुकैको पनि हुन सक्छ। अच्छा, त्यसो भए विनय तपाईँकै छोरा हो भन्ने के प्रमाण छ तपाईँसँग? उसको बाउ पनि त जोसुकै हुन सक्छ। रुद्र प्रसाद, हो, देख्नुभयो, इज्जत भनेको धनीको पनि उस्तै हुन्छ, गरिबको पनि उस्तै हुन्छ। तपाईँलाई कस्तो भयो? आफ्नो इज्जतमाथि हमला हुँदा त्यो मान्छेले आफू घरमा छु कि ट्याक्सी पार्किङमा छु भन्ने सोध्दैन, र तपाईँले आफू कति ठुलो र इज्जतदार छु भन्ने कुरो प्रष्टसँग देखाइसक्नु। म अहिले जाँदैछु, तर यो नसोच्नुहोस् कि तपाईँको जित हो। विनय आएपछि यसको छिनोफानो हुनेछ। यो बच्चा कसको हो भन्ने प्रमाण उसैले दिनेछ। मेरो कुरा पनि सुनेर जानुहोस्, विनय फर्कनेवाला छैन। विनय सिङ्गापुर गएको साँचो कारण सुन्न चाहनुहुन्छ? उतै बसेको मेरो साथीको छोरीसँग बिहे गर्न म आफै सिङ्गापुर गएर उसको बिहे गराएर फर्केको, र अहिले ऊ स्विजरल्यान्डमा हनीमुन मनाउँदैछ।
यो सत्य हो मूर्ख केटी। यदि उसले तिमीलाई साँच्चीकै माया गर्दो हो त किन यतिका दिनसम्म तिम्रो खोज खबर गरेन? किन बिहे गर्ने स्वीकृति दियो र तिमीलाई ढाँटेर गयो? त्यसैले बरु गर्भपात गर, गर्भपात, पैसा म दिउँला। म मेरी छोरी माथि यो शोषण र अत्याचार हुन दिन्न, बुझ्नुभयो? म उसको अधिकारको लागि लड्नेछु, चाहे मलाई जेसुकै गर्न परोस्। बगेरा बरु तिमी आउ।
अर्को उसको इज्जत र ट्याक्सी। ट्याक्सी त दुर्घटनामा जलेर खरानी पनि हुन सक्छ र सविताले पेट बोकेको कुरा कसैले उसको टोलभरि फिजाइदिन सक्छ। अनि उनीहरूको घर मालिकले कसरी उनीहरूलाई घोक्रे ठ्याक्न लाउलान् त? आज टोलको घर घरमा हल्ला छ, मेरो पनि इज्जत छ यो टोलमा, त्यसैले भोलि मेरो घरलाई मानिसहरूले रन्डी कोठी भनौँ भन्ने म चाहन्न। तपाईँहरू भोलि नै घर खाली गरिदिनुहोस्, बुझ्नुभयो? नरो छोरी, म जिउँदो हुन्जेल त आत्तिनु पर्दैन। ठिक छ, हाम्रो ट्याक्सी तोडफोड भयो, घर मालिकले छाना खोस्यो, हामी गाउँ जाँदैछौँ। जे भए पनि त्यहाँ आफन्तहरू छन्, खेतीपाती छ, शान्तिसँग गुजारा गरौँला। त्यो सबै मेरो कारणले भयो बाबा, अब त म भन्न पनि सक्दिनँ। यो सब तेरो दोष होइन छोरी, यो दोष त्यो विनय पाजीको। त्यसो नभन्नुहोस् बाबा, उसको पनि केही बाध्यता होला, ऊ त्यस्तो छैन। मलाई विश्वास छ बाबा। हामीलाई त साह्रै रमाइलो पो लाग्यो गाँठे, आफ्नो गाउँ भनेको आफ्नै हो। यतिका वर्षसम्म सहरमा बसेर पनि रुद्रले आफू जन्मेको ठाउँ बिर्सन सकेन। चरा मात्रै रुखमा सुन फल्ने होइन क्यारे। यत्री थिए यो नानी हाँडो जाने बेलामा, क्या हो नानी तिम्रो नाउँ? सविता। कस्तो हलक्क बढी छ, यसपालि त यसको बिहे पनि गरिदिए काका, अलि दिन यो यतै बस्थे। ज्वाइँ लिन आउनुहुन्छ होला नि होइन? कहाँ दिस्ने रुद्र छोरीलाई? उतै सहरमा, अहिले ज्वाइँ विदेश जानुभएको छ, उताबाट फर्केर आएपछि लैजानुहुन्छ। कसै खोज्नुभएको? यहाँ बस्नुहुन्छ नि सविताजी। उहाँहरू त हुनुहुन्न, घरै छोडेर गइसक्नु हो। गइसक्नुभयो? हजुर। कहाँ? खै अस्ति गाउँ जाने कुरा गर्ने हुन्थ्यो, उहाँको सबै सामान सँगै लगेर गइसक्नु। सहरतिर बुझ्न मान्छे पठाएको थिएँ, विनय अझै फर्किएन छ। मलाई त ऊ आउला भन्ने विश्वासै छैन। मलाई विश्वास छ बाबा, ऊ एक दिन अवश्य आउँछ। ए रोक रोक, त्यो सविता होइन? ए हो त, सविता नै हो। रोक रोक रोक। सविता, वाह भाइ वाह, यतातिर सिकार पाइन्छ भन्ने त सुनेको थिएँ, तर यति राम्रो सिकार पाइएला भनेर मैले सोचेको पनि थिइनँ। म तिमीहरूको मुख लाग्न चाहन्न मधुकर, सहरमा त टिक्न दिएनौ, यहाँ के लिन आएको? आखिर किन यसरी मेरो पछि लाग्छौ? मैले के बिगारेर? बिगार्न त तिमीले केही पनि बिगारेकी छैन, तर केही ऋण मात्र लगाएकी छ, थाहा छ? त्यो थप्पड, त्यो खैरेनीको पिटाई,
म त्यही ऋण मात्र तिर्न चाहन्छु। अरे तिम्रो बिहे भइसक्यो? को हो यस बदभाव? मधुकर, पेट बोक्नलाई बिहे गर्नै पर्छ भन्ने जरुरी छ र? त्यो त तिमीलाई राम्रोसँग थाहा छ, यो बच्चाको बाबु को हो भनेर। मलाई थाहा छैन, अनि गाउँलेहरूलाई पनि थाहा छैन होला कि कसो। कमल, यो कुरोको सुनको त गाउँलेहरूलाई दिनै पर्ला कि कसो? रुद्रप्रसाद, तँ किन बोल्दैनस्? सहरका छिटाहरूले भनेको कुरा साँचो हो के? साँच्चै सविताको बिहे भएको छैन के? सविताले बिहे नै नभई पेट बोकेकी हो त? यिनीहरू किन बोल्थे गाउँले दाजुभाइ हो? हेर्नुहोस्, यदि तपाईँलाई हाम्रो विश्वास छैन भने सहरमा बुझ्न पठाउनुहोस्, हामी यहीँ बस्छौँ। यदि हामी झुटा ठहरेमा हामीलाई जिउँदै जलाइदिनुहोस्। तर धर्म र सत्यको कुरा गर्न हामी कदापि डराउँदैनौँ। यिनीहरूले तपाईँहरूको विश्वासलाई धोका दिइरहेछन्, बुझ्नुभयो? यी दुवै चरित्रहीन हुन्, त्यसैले त सहरमा पनि टिक्न नसकेर आज गाउँ पसेका हुन्। रुद्र, तँलाई आफ्नो बच्चाको लागि केही भन्नु छ? उसो भए तिमीहरू आफ्नो पाप स्वीकार्छौ? रुद्रेले हामीहरूलाई यतिन्जेलसम्म ढाट्यो। रुद्रेको बाबु छोरी दुवै चरित्रहीन हुन्, यिनीहरूलाई गाउँमा राख्दाखेरि गाउँ नै गनाउँछ, त्यसैले यिनीहरूलाई गाउँबाट निकाल्नै पर्छ। त्यसो भन्नुहोस्, समयले हाम्रो मुखमा आग्लो लगाइदिएको छ, कर्मले धोका दिएको छ, तर तपाईँहरू त हाम्रा आफ्ना हुनुहुन्छ। तपाईँहरूले पनि यसरी ठोक्कर दिए हामी कहाँ जाने? यति ठुलो सजाय नदिनुहोस्। यो कुरा तिमीहरूले पहिले नै सोच्नु पर्थ्यो। यदि तिमीहरू जबरजस्ती गाउँ बस्छौ भने हामी तिमीहरूको पानी बार्छौ। हेर रुद्रप्रसादको यो गति, हिजोसम्म कत्रो इज्जत थियो, सन्तान कपुत भएपछि यस्तै हुन्छ। छोरछोरीको पापको फल बाबाआमाले समेत भोग्नु पर्छ भने यही हो। ठिक छ केटा, जाउँ शिकारमा। हेर रुद्रप्रसादको यो गति, हिजोसम्म कत्रो इज्जत थियो, सन्तान कपुत भएपछि यस्तै हुन्छ। छोरछोरीको पापको फल बाबाआमाले समेत भोग्नु पर्छ भने यही हो। यो कुरा तिमीहरूले पहिले नै सोच्नु पर्ने। यदि तिमीहरू जबरजस्ती गाउँ बस्छौ भने हामी तिमीहरूको पानी बार्छौ। यो सबै समस्याको जड तै होस्, त किन आफ्नो पापको फल बुढो बाबुलाई भोगाउँछेस्? त गाउँ छोडेर जा सविता, आफ्नो कलङ्कको कालो टिका बुढो बाबुको नाकमा नलगा। आज फेरि लेखिँदैछ, आज फेरि लेखिँदैछ तारा झरेको एउटा कथा। वनको नियति भोग्न निस्की आज हरकी सीता, वनको नियति भोग्न निस्की आज सती सीता। आज फेरि लेखिँदैछ कि गाइयामा मग्दछ नाजनी विदा, ए डोको नाम लो ए ढिकी जातो, देऊ इनलाई तिमी विदा। टाढा टाढा जाँदछ निनी नरुनु सम्झिनको पीडा, आज फेरि लेखिँदैछ।
भावीले एक दिन झुक्नु पर्छ हे वन काली हे महाकाली नबी झोस्कारा पाउ कोमल छ आमा तिमी पनि नारी हौ तिमीले बुझ्छौ यिनको व्यथा आज फेरि लेखिँदैछ गर्व छ छोरा तैले मैले सोचेको भन्दा बढी र राम्रो काम गरेर फर्किस हजुरको आँखामा लाइक बन्न सकेकोमा मलाई पनि गर्व छ ड्याड ड्याड एउटा कुरा सोधौँ के सविताले कस्तो छ ड्याड मैले उसको एउटा पनि चिठीको जवाब पाइन आई एम सरी छोरा अब तैले सवितालाई बिर्सनुमै हामी सबैको कल्याण छ ड्याडी हजुर यो सब के भन्दै उसिन्छ आखिर किन मलाई दुःख छ छोरा सविता र सविताको बाबु हाम्रो सम्पत्तिको पछि लागेका रहेछन् त गएको एक महिनापछि मलाई ब्ल्याकमेल गर्न आएका थिए र मलाई बेइज्जत गर्छु भन्ने धम्की दिएर 1,00,000 रुपियाँ लिएर पनि गए यो हुन सक्दैन दाडी कदापि हुन सक्दैन सत्य यही हो छोरा त्यसैले त उनीहरूले तेरो एउटा पनि चिठीको जवाफ दिन सकेनन् पहिले तँलाई दुःख होला भनेर हरेक पटक चिठीमा उनीहरू ठिक छन् भनेर ढाँटिरहे बुझिस् पिने म एक हप्ता जतिको लागि बाहिर गएको थिएँ त्यही बिचमा यहाँ केही गडबड भएको हुनुपर्छ मलाई पनि तेरो ड्याडीले यही कुरा भन्दै हुनुहुन्थ्यो तर मलाई पटक्कै विश्वास लाग्दैन विराज सविता त्यस्तै हुनै सक्दिन तर तिनीहरू कहाँ गए होला नि त म पनि यही कुरा बुझ्नु उनीहरूको घर गएको थिएँ त्यहीँ थाहा पाएँ उनीहरू त गाउँ गएका रहेछन् तर के गर्ने मलाई उनीहरू गाउँ थाहा थिएन गाउँ मलाई उनीहरूको गाउँ थाहा छ यार हामी आज जाउँ न यार जाउँ यार विराज आइज विराज यही घर हो बाबा बाबा सविता घरमा कोही छ को हो त्यो यहाँ आएर हल्लालाई म काडै छु त्यसलाई बाबा मलाई चिन्नु भएन म पनि सविता खोइ बाबा त यहाँ के गर्न आइस मैले तँलाई नचिने कसलाई चिन्ने बाबा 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 यो के भन्दै हुनुहुन्छ सविता खोइ बाबा लाज लाग्दैन मलाई सोध्नु म तँसँग त्यही कुरा सोध्छु मेरी छोरी खै हामीले तेरो तेरो धनी बाउको के बिगारेका थियौँ कुन जन्मको बदला लिस यही जन्म र मैले के बुझिन मलाई भन्नुहोस् म निर्दोष हुँ निर्दोष त त्यही त करोडपति बाउको छोरो कसरी दोषी हुन सक्छ दोष त हामी गरिबको पो हुन्छ अब हाम्रो संसारमा आगो लगाएर के हेर्न आइस हाम्रो बर्बादीको तमासा हेर्न आइस म रोएको हेर्न आएको त तर मरुन् म हाँस्छु म त नाच्छु हेर्छस् ए तेरो बाबु र मधुकर मिलेर मेरी छोरीलाई सहरबाट लखेटे गाउँबाट लखेटे
उसमाथि चरित्रहीनताको आरोप लगाए हाम्रो पानी बारी आज म समाजबाट निकालिएको छु। तेरे सबै मलाई छोडेर कहाँ गई थाहा छैन, ऊ जिउँदै छ कि मरी त्यो पनि थाहा छैन। मलाई केही थाहा छैन बाबा, दोष मेरो भन्दा बढी परिस्थितिको थियो। मलाई भन्नुहोस् के भयो? सुनिस विराज, मेरो जीवनको सारा खुसी मेरो आफ्नै बाबुले सखाप पारेछ। यो प्लट खाली छ। हुँदैन नारायणजी, यो प्लटमा मुख्य बिल्डिङ आउने बित्तिकै पार्किङ प्रब्लम हुन्छ। यो प्लटमा के गर्ने भनेको हामीले? यसमा स्टाफ क्लब, स्टाफ क्लब यसो गर्नुहोस्, यो बिल्डिङ यही प्लटमा होस्, स्टाफ क्लबलाई अन्तै कतै सार्नु सुन्न। हुन्छ। विनय, यो के तरिका? तरिका तरिका हजुरलाई म अहिले देखाउँछु। विनय, के भयो तँलाई? मेरो अगाडि बढ्ने हिम्मत कसरी गरिस्? हजुरले बाबु भएर मलाई कहिले माया दिइबक्सेन, हजुरलाई त धनबटुलले फुर्सद कहाँ छ र म सधैँ मायाको लागि तडपिरहे। जब मैले सविताबाट त्यो माया पाएँ त्यो पनि हजुरले देख्न सकिसेन। आखिर मसँग कुन जन्मको बदला लिसेको ड्याडी, कुन जन्मको बदला लिसेको? होइन छोरा, तँलाई कसैले गलत कुरा सुनाए जस्तो छ। भोग पर्दैन अरू छोट कुरा बोल्न, गलत कुरा त हजुरले मलाई सुनाइबक्छ ड्याडी। मेरी सवितालाई मबाट छुट्याएर मेरो बच्चाको आमा भन्ने लायक बिचारीलाई। यही कुरा त मैले तँलाई भन्न आँटेको। सोच्दा जो केटीले बिहे अघि पेट बोक्न सक्छ त्यो चरित्रहीन हो, त्यो तेरो लागि लायक हुन सक्दैनथे। यो कहाँको न्याय हो? यदि भूल भएकै भए सविता मात्र किन दोषी? ऊ मात्र किन चरित्रहीन? गरिब कि छोरी भएकीले? र म करोडपति दामोदर राजको छोरा भएकोले भइन कि ऊ स्वास्नी मान्छे भएकोले चरित्रहीन भई, र म लोग्नी मान्छे भएकोले चरित्रहीन भइन? यो धनीको गरिबमाथि र लोग्ने मान्छेको स्वास्नी मान्छेमाथि शोषण कहिलेसम्म चल्छ ड्याडी, कहिलेसम्म? थाहा छ हजुरको कुकृतले गर्दा आज बिचारी सविता कहाँ कहाँ भड्किरहेकी होली। एउटा कुरा बताउँ ड्याडी, हजुर त के स्वयं भगवान आएर पनि मलाई सविताबाट छुट्याउन सक्दैन? जबसम्म प्राण रहला तबसम्म म उसको खोजी गर्ने। म जान्दैछु ड्याडी, जान्दैछु। आवेशमा आइन, होसमा आइन्छ। हजुरको सबै व्यापार, सबै सम्पत्ति, सबै कारोबार हजुरलाई नै भयो। यो सब मर्ने बेलामा छातीमा टाँसेर लगिस ड्याडी, तर हजुरको दाग पति दिने कोही हुँदैन। विनय, विनय मेरो कुरा त सुन छोरा। अब के सुन्न बाँकी छ? जो मान्छेले आफ्नो एक्लो छोरोको जिन्दगीमाथि खेलवाड गर्छ त्यसको कुरा के सुन्नु? विनय, विनय पक। Thank you.
बाबा म तपाई जस्तै आफ्नो बाकी जीवन माताकै सेवामा बिताउन चाहन्छु। सबै कुरा माताकै कृपामा निर्भर छ। हुन सक्छ एक दिन तिम्रा सबै इच्छा माताले पूरा गरुन्। म बच्चा लिएर एकछिन मन्दिरसम्म पुगेर आउँछु। मनको काडा बीज फुलेको यो फुलको बासना धूप यही हो दीप यही हो यही नहीं हो प्रार्थना शिरमा लागे को कालो मेटी दो मेटी दो हे माता शिरमा लागे को कालो मेटी दो मेटी दो हे माता कहिले सम्म बनवास भोग से हर युग की सीता कहिले सम्म बनवास भोग से हर युग की सीता हर युग की सीता हेर कल्याण सेल्स रिप्रेजेन्टेटिभ भएपछि तैले सर सर घुम्न पर्ने हुन्छ। विनय र सवितालाई कतै देखिहाल्छस् कि यसो विचार गर्दै गर है। चार चार वर्ष भइसक्यो विराज उनीहरू कहाँ होलान् होलान् पनि कि त्यस्तो नभन कल्याण मलाई विश्वास छ विनय र सविता भेटिन्छन्। मलाई त उनीहरूको मोह भन्दा दामोदर अङ्कलको विरह देख्दा साह्रै असह्य हुन्छ। विराज मैले सकेको त म गरिहाल्छु नि आखिर उनीहरू मेरा पनि त साथी हुन् नि। मैले तमाथि धेरै अन्याय गरेँ विनय मैले सवितामाथि पनि अन्याय गरेँ तर तैँले छोडेर गएपछि मात्र मेरो आँखा खुल्यो छोरा तभन्दा ठुलो सम्पत्ति मेरो लागि अरू केही होइन रहेछ। मलाई एकचोटि मेरो भूल सुधार्ने मौका दिए छोरा म फर्की चाँडै घर फर्की विनय आमै एक लोटा पानी पाउन आज डाक्टर बस्नेत भेटिनु भएको थियो तपाईँको सबै रिपोर्ट आएछ केही हुँदैन भन्नुभएको छ ज्यादा रक्सी र चिन्ताको कारणले तपाईँ गल्नु भएको हो अलि विचार पुर्याउनु पर्यो दामोदरजी तपाईँ नभएर अफिसमा अप्ठ्यारो परिरहेछ। नारायणजी अब मेरो जिन्दगीको कुनै ठेगान रहेन मलाई बाँच्न मन पनि छैन कसको लागि बाँचु अब यी सब उद्योग धन्दा तपाईँलाई सुम्पिदिन्छु र मेरो बाँकी सम्पत्ति दान गरिदिन्छु सायद त्यसैले मेरो पाप पखाल्ला। किन रे आज हजुर धेरै खुसी देखिनुहुन्छ नि। खुसी खुसी किन नहुनु चाहको कुरा पुरा हुने भएपछि दामोदर जिन्दगीदेखि विरक्तिएको छ उसले आफ्नो सम्पत्ति दान गर्ने रे
उद्योग धन्दा हामीलाई सुम्पने भएको छ। त्यसो भए अब हामीले व्यापारमा गरेको हिनामिना छोप्न अनु र विनयको बिहे नभए पनि केही फरक नपर्ने भयो, होइन त? यही त खुसीको कुरा हो नि। विनय यसै पनि बेपत्ता, उसै पनि बेपत्ता। बरु एउटा कुरामा हामी चनाको हुनुपर्छ। के रे? उद्योग धन्दा हाम्रो हात नपरुन्जेल विनय कुनै पनि हालतमा फेला पर्नु हुँदैन। विराज, मैले विनयलाई खरिनीमा देखेँ नि यार। के हो यार? हो, मैले उसलाई बोलाए पनि तर उसले सुन्दैन, सुनि हिँड्यो। कहिले यार, कहिले? आज म अहिले भर्खर त त्यहाँबाट आउँदैछु। थ्याङ्क यू यार, थ्याङ्क यू। म अहिले नै गएर दामोदर अङ्कललाई खबर सुनाउँछु। हाई कल्याण। हाई। तर त पोखरा गएको भन्ने होइन र? आज मात्र आइपुगे। एउटा खुसीको कुरा सुन्छस्? के? विनय खैरेनीमा देखा पऱ्यो नि। विराज अहिले भर्खर यो खबर लिएर दामोदर अङ्कललाई सुनाउनु गएको छ। थ्याङ्क यू, थ्याङ्क यू कल्याण। त राम्रै साथमा भेटिएछस्। थ्याङ्क यू। ओके, सी यु। ओके, बाय। के गर्ने राम? सविता मात्रै फेला परे पनि हुन्थ्यो, उसँग मेरो कुलको चिनो थियो। हिम्मत हार्नु हुँदैन मालिक। हजुरले नै त्यसो भनेपछि हामीले कसको मुख हेर्नु? अङ्कल, अङ्कल, एकदम खुसीको समाचार छ। विनयलाई आज खैरेनीमा देखेको थियो। के भनिस् बाबु, साँच्चै? हजुर। हे भगवान्, तिमी धन्य छौ। विराज, हामी अहिले खैरेनी जाँदैछौँ। तपाईँ जान सक्नु होला र अङ्कल? सक्छु विराज, सक्छु। विनयको खबरले नै मेरो सबै रोग निको भइसक्यो। राम, गाडी तयार गर। हस् हजुर। अनिता, के भयो तिमीलाई? अङ्कल, मेरो ड्याडी र मधुकर मिलेर हजुरमाथि षड्यन्त्र रच्दैछन्। षड्यन्त्र? उनीहरूले हजुरको विश्वासको फाइदा उठाएर व्यापारमा थुप्रै घटबड गरेका छन्। त्यही लुकाउन र हजुरको सम्पत्ति कब्जा गर्न उनीहरूले मलाई विनयसँग बिहे गराउन आँटेका रहेछन्। अनिता, यो के भन्दैछु तिमी? हो अङ्कल, मैले आजै थाहा पाएको। उनीहरू विनय गायब भएकोमा खुसी छन्। हजुरले सबै चिज मेरो ड्याडीलाई सुम्पिनु अघि विनय फेला पर्नु हुँदैन भनेर कुरा गर्दै थिए। ए, त्यसो पो। तिमी नडराउ अनिता, विनय फेला परिसकेको छ। साँच्चै? कहाँ छौ? साउनी, बस्नु न, चिया खाएर जाऊ। होइन, अहिले अलि हतार छ। यो मान्छेलाई देख्नु भएको थियो? यो मान्छेलाई देखाएको त थियो। कपाल लट्टा पारिरहेको छ, दाढी पालिया छ, त्यहाँ बसिरहेको थियो है बौला चाहिँ। पानी माग्यो, पानी दिए, अनि पानी खाएर मनकामनातिर लागेछ। मनकामना क्या? यही हो मान्छे चाहिँ। तिम्रै शरणमा आएका छौ, दर्शनको चाहै चाहना, मनको इच्छा पुरा गर्ने शक्ति तिमी हौ मन कामना।
संतान हमी तिम्रै संतान हो हमी चुके ही न जाने दुख पर्दा कष्ट पर्दा तिमीलाई पुकारने विधि विधान थाह छैन मन त सधैं ध्यानमा तिम्रो धरती तिम्रो सृष्टि वृष्टि सारा तिम्रो आकाश तिम्रो धरती तिम्रो सृष्टि वृष्टि सारा तिम्रो तिम्रै इच्छाले चल्छ यो संसार तिमी नै हो जगको पालनहार भेट चढाउँछौ मनको पुष्प चोखो चाहे भावना मनको इच्छा पूरा गर्ने शक्ति तिमी हौ मन कामना ल उठाउँ ल सत्तरमा लैजाउँ ल उठाउँ उठाउँ अहिले कस्तो छ बाबा साथै नातागत पनि छ ज्वरो पनि छ यहाँसम्म आइपुग्नु नै तिम्रो तपस्याको बलले जस्तो छ अब के गर्ने बाबा सब माताकै हातमा छ हामीले त कोसिस मात्र गर्ने हो माथि एउटा बुटी पाइन्छ म त्यो लिएर आउँछु तिमीले यिनको राम्रो हेरविचार गर्नु है बस्दै गर म एकछिन आउँछु है
आराधनामा केही कमी गरेको भए क्षमा गर, होइन भने मेरो विनयलाई रक्षा गर, आमा विनयलाई प्राणदान गर। पानी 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 के भयो बाबु? विनय विनय सवि सवि ओहो, सविता पनि बच्चा पनि एक तीरमा तीन शिकार हो सालीलाई। हाम्रो बिचमा कोही आयो भने म त्यसलाई जिउँदो झार्दिन। मधुकर, मिनेले तिम्रो के बिगारेको छ र तिमी यसो गर्छौ? केही बिगारेको छैन, यो त मैले ब्याज मात्र हासिल गरेको, साउ त अब लिन बाँकी नै छ।
मन कामना छोरा म त अपराधी हुँ तर आज मनकामना माताको कृपाले तसँगै बुहारीलाई र नातिलाई पनि भेट्टाए ड्याडी किसो नभनिसिस् बरु हामीलाई आशीर्वाद दिसोस् ड्याडी विनय अंकल एउटा फोटो खिचौ न हैन खिचौ खिचौ ए भाइ एता अंकल अहिले एता ल खिचौ सपनाको बाटो छोरा तिमी बसन्तको आगन्तुक गो यस्तो हो मिलन हाम्रो सपनाको बाटो कोरा तिमी बसन्तको आगन्तुक Thank you for watching.